उहाँले चाहिँ भन्नुभयो सुन होइन भन्नु। अनि सुन होइन भन्नुभएपछि म चाहिँ कस्तो छाँगादेखि जरेको जस्तै भयो। अनि अब यो त के अरे किराना पसल होइन, चाउचाउ 10 रुपियाँको दिनु भन्दा थपक्क टिपेर दिनु खालको त होइन, यो त अब आफ्नो एउटा सिस्टम छ। अब मेरो त यति फसेँ तर अरू दिदीबहिनी दाजुहरू चाहिँ म जस्तो चाहिँ नफसुन् भन्ने मेरो भनाइ हो। के तपाईले सुन राखेर बैंकबाट ऋण लिनु भएको छ वा त्यसमा पनि राष्ट्रिय वाणिज्य बैंकमा सुन राखेर ऋण लिनु भएको छ भने अब तपाई सचेत हुनुपर्ने बेला आएको छ। बैंक यसै पनि विश्वासिलो संस्था, त्यहाँमाथि देशको एक मात्रै सरकारी बैंक अर्थात् राष्ट्रिय वाणिज्य बैंक। यो बैंकमा आफूले राखेको धितोको सुन राख्दा सक्कली र झिक्दा नक्कली हुन्छ भन्ने कसैले नसोच्ने विषय हो। तर यस्तै भयो। बैंकमा सक्कली सुन राखेर ऋण लिएकी इलामकी बिमा चेम्जोङले कर्जा तिरेर आफ्नो सुन फिर्ता लिँदा सुन नक्कली भएको पाएकी थिइन्। तपाईलाई लाग्दो हो यस्तो पनि हुन्छ र? झट्ट सुन्दा अपत्यारिलो लागे पनि यस्ता घटना नेपाली बैंकिङ क्षेत्रमा यसअघि पनि थुप्रै भएको थियो। यसअघि महालक्ष्मी विकास बैंकमा पनि सुन राख्दा सक्कली र झिक्दा नक्कली भएको पुष्टि भएपछि बैंकले सो सुन बाफतको रकम ग्राहकलाई फिर्ता समेत दिएको थियो। सुनकाण्ड घटिरहने महालक्ष्मी विकास बैंकमा त यस्ता घटना हुनु त्यति नौलो कुरा हुँदै होइन। जति सरकारी स्वामित्वको क वर्गको बैंक अर्थात् राष्ट्रिय वाणिज्य बैंकमा नै घटेको यस्तो घटनाले बैंक प्रतिको विश्वासमाथि पनि गम्भीर प्रश्न उठेको छ। तल मेरो मसार हो, इनापा 8 हो। अनि मेरो चाहिँ यो असार 10 गति राखेको सुन हो। सुन 5 थान राखेको छ मेरो। त्यतिखेर त्यो सुन 5 थानमा 3टा सिक्री, एउटा सुगुरा पञ्चरत्नी अनि एउटा औँठी राखेको। अनि 10 गतेदेखि असार 10 गते राखेको। अनि लिएको चाहिँ हिजोस्ति फागुन 1 गते लिएको हो। तपाई हामीले सोच्न पनि नसक्ने कुरा हो कि बैंक र त्यसमा पनि सरकारी बैंकमा रहेको सक्कली सुन झिक्दा नक्कली भएर आउन सक्छ भनेर। तर राष्ट्रिय वाणिज्य बैंकको हकमा भने यस्तै भयो। इलाम नगरपालिका 8 के बिना चेम्जोङले सदरमुकाम स्थित राष्ट्रिय वाणिज्य बैंकबाट गत असार 10 मा सुन धितो राखेर ऋण लिएकी थिइन्। दुःखका बेला ऋणको जोहो गर्न मिल्ने भएपछि आफूले दुःख गरेर आर्जन गरेको अन्दाजी 7 आनाको औँठी, 4 आनाको पञ्चरत्न चुरा, अन्दाजी 2 तोला 4 आनाको 2 थरी सिक्री र अन्दाजी 1 तोलाको एउटा सिक्री बैंकमा राखेर उनले 1,47,000 रुपैयाँ ऋण लिइन्। बैंकमा राखेको सुन तलमाथि हुन सक्छ भन्ने कुरा उनले सपनामा समेत सोचेकी थिइनन्। बिस्तारै व्यवहार मिलाएकी उनले लिएको ऋणको पहिलो किस्ता 3,880 र दोस्रो किस्ता 3,535 रुपैयाँ तिरेको रेकर्ड बैंकमा देखिन्छ। बैंकको रेकर्ड हेर्ने हो भने गत फागुन 1 गते तेस्रो किस्तामा 1,49,460 रुपैयाँ तिर्दा उनको ऋण चुक्ता भएको देखिन्छ। तर ऋण चुक्ता गरेको दिन बैंकले शंकास्पद गतिविधि देखायो। ऋण चुक्ता गरेकै दिन आफ्नो गहना फिर्ता माग्दा उनलाई बैंकले 2 घण्टापछि आउनु र आफ्नो सुन फिर्ता लैजान भनियो। उनी पनि बैंकको प्रक्रिया होला र प्रक्रियामा समय लागेको होला भन्ने लागेर 2 घण्टापछि बैंक पुगिन्। बैंकमा उनलाई बैंकका कर्मचारीले धितो राखेको गहना फिर्ता पनि दिए। तर यति बेला उनको हातमा परेको सुनको गहना नक्कली थियो। झट्ट हेर्दा सुन आफूले राखेको सुन नभई अर्को भएको शंका लागेपछि उनले बैंकका कर्मचारीलाई सुन आफूले राखेको सुन नभएको शंका भएको बारे बताइन्। तर बैंकका कर्मचारीले उल्टै सबैले विश्वास गर्ने बैंकलाई तपाईले नगर्ने भनेर हप्काएर पठाए। के जस्तो छ मैले भनेर यही हातबाट मैले गरेर उहाँलाई सोध्दाखेरि चाहिँ यो संसार सबैले बैंक विश्वास गर्ने त एकजना विश्वास नगर्ने भनेर मलाई उहाँले थर्काउनु भयो, कराउनु भयो। अनि कराउनु भएर मलाई चाहिँ आफै मुटु कामदै मलाई ढुकढुक भयो, रात पनि परिसक्यो। मैले त्यही भएर घरमा गएर पनि त्यो सुनहरू मैले हेरिनँ सर, बैंक जस्तोलाई कसरी विश्वास नगर्ने भनेर त्यो पनि मैले सोचेँ। अनि बैंकलाई मैले के पो भने कि भनेर मलाई आफै मनमा ढुकढुक कामे। अनि त्यतिकै म गएँ भनेर थर्काएपछि बैंकका कर्मचारीले यति भनिसकेपछि उनी घर फर्किन त फर्किन्, तर मनमा कतै कतै सो सुन आफ्नो होइन कि भन्ने शंका उनलाई भयो। यसो त बैंकले यति बेलासम्म देखाइरहेको अनेक व्यवहारले उनलाई शंका उब्जाउने ठाउँ देखिएको थियो। आफूलाई दिनु अघि नै बैंकले लाहाछाप खोलेर ल्याएको बताउँदै बिना भन्छिन्, मैले राख्न दिएको सामान फिर्ता दिँदा मेरै अगाडि लाहाछाप खोल्नु पर्नेमा अघि नै खोलिएको थियो। बैंकका कर्मचारीले सबैले विश्वास गर्ने बैंकलाई तपाईले नगरेर हुन्छ भनेपछि उनी घर फर्केकी थिइन्। घर फर्केकी बिनाले सो सुन लगाउन खोज्दा सिक्रीमा हुक समेत नभएको पाइन्। हुक भएको सिक्री बैंकमा दिएकी बिना थप शंका गर्ने स्थितिमा पुगिन्। त्यसपछि उनी सिक्रीमा हुक लगाई माग्न ज्वेलरीमा गइन्। जब उनी सुन पसलमा गइन् त्यति बेला प्रमाणित भयो कि बैंकले उनलाई दिएको सिक्री सुन नभएर सुनको जलप मात्र लगाएको नक्कली गहना मात्रै थियो। आरती दिवसको दिन चाहिँ लाउनु भन्दा चाहिँ यस्तो लाउनखेरि चाहिँ यहाँ खुट्टी थिएन।
अनि खुट्टी थिएन र म सुनारीकोमा आएर सुनारीमा बनाउनु माग्दै खुट्टी बनाइदिनुहोस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ भन्नुभयो यो सुन होइन भन्नुभयो। अनि सुन होइन भन्नुभएपछि म चाहिँ कस्तो छाँगादेखि जरेको जस्तै भयो, कस्तो मलाई नरमाइलो लाग्यो। अब सुन 1 तोला जस्तो 1 तोलाको मेरो सिक्री हो, 1 तोला सिक्री हराउँदा त मलाई त धेरै नर्भस भएँ। अनि नर्भस भएँ। अनि त्यहाँदेखि त्यो सुनारी त्यसो भन्ने बित्तिकै त मलाई ब्याङ्कमा आउनु पऱ्यो भनेको त्यो सुनारी दिवसको दिन ब्याङ्क बन्द रहेछ। अनि म भोलिपल्ट म तत्कालै आएँ। तत्कालै आएर उहाँहरूलाई भने त्यो बटानी दिएर तपाईँहरूले हिजोसी लगेको सुन रहेछ, यो सुन चाहिँ तपाईँहरूले एउटा सिक्री चाहिँ साटिदिनु भएछ, डुब्ली छ कि के हो यो सुनारीलाई मैले चेक गराएँ। चेक गराउँदै उहाँले चाहिँ अब डुब्ली भन्नुभयो। अनि डुब्ली भन्नु जलप 32 लाखको जलप भन्नुभयो। मेरो चाहिँ 1 तोलाको सिक्री हो। सुन पसलेले उनको सिक्रीलाई सुन नभई सुनको जलप मात्र लगाइएको भनेपछि उनी छाँगाबाट खसे जस्तै भइन्। नहुन् पनि किन, दुःखले आर्जेको सम्पत्तिले जोहो गरेको सुन बैंकले नक्कली बनाएर फिर्ता दिएपछि जो कोही पनि छाँगाबाट खसे जस्तै हुने नै भयो। त्यसपछि सिक्री बोकेर उनी बैंक नै पुगिन्। तर यति बेला बैंक म्यानेजरले उनलाई आफूले जिम्मा बुझेर लगेको सामान फिर्ता ल्याउन नमिल्ने जवाफ दिए। हस्ताक्षर गरेर बुझिसकेको सामान फिर्ता नहुने भन्दै बैंक म्यानेजरले उनलाई उल्टै तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर थर्काए। अनि मैले आएर त्यहाँ भने उहाँ सरहरूलाई पनि भने, अनि उहाँहरू मेमहरूलाई पनि भने तपाईँहरूकोदेखि मैले यसरी उकास ल्याएको। त्यसको दिन पनि मैले भने एउटा सिक्री चाहिँ मेरो 60 जस्तो छ भनेर उहाँहरूलाई भन्दा तपाईँले मलाई यसरी जवाब दिनुभयो। मैले तपाईँहरूको विश्वासको साथ, ब्याङ्कको विश्वासको साथ मैले घरमा लगेर लुकाएको थिएँ। अनि मैले हिजो यसरी चाल पाएर आएको, मैले तपाईँले के गर्नुभएको, यो मलाई दिनुहुन्छ होला भनेर भन्दाखेरि अनि त्यहाँदेखि भन्दै त्यस्तो हो। अनि त्यहाँदेखि भन्दा उहाँहरूले दिनु सक्दैनौँ, हामीहरू कुनै अवस्थामा हामी तपाईँलाई दिनु सक्दैनौँ, यो हामीले गरेकै काम होइन, यो त तपाईँ यही राख्नुभएको थियो, यही जल्लापै ल्याउनु भएको थियो भनेर त्यसरी भन्नुभयो। अनि जल्लापै ल्याउनु भयो। मलाई मैले जल्लाप राखेँ, तपाईँले कसरी पैसा दिनुभयो त, मलाई 1,47,000 पैसा चाहिँ मलाई कसरी दिनुभयो भनेर मैले भने। उहाँले पैसा दिएकै हो, तपाईँले लानुभएकै हो। अनि तपाईँको वेट नापौँ भनेर त्यो वेट नाप्दाखेरि पनि ठ्याक्कै त्यो जल्लाप लाएर त्यो नाप्दाखेरि वेट उहाँले कागज दिएकोसँग ठक्कै मिल्छ। अनि त्यो जल्लाप त्यतिकै मिलेर अनि फेरि हामी पुलिस केसमा गयौँ, पुलिस काण्डमा आयो, पुलिस अफिसमा गयौँ। पुलिस अफिसमा जाँदाखेरि पनि उहाँहरूले भन्नुभयो त्यसै भन्नुभयो। त्यसपछि उनी प्रहरी र सिडिओ कहाँ समेत गइन्। त्यहाँबाट पनि हेरौला बुझौला भन्ने आश्वासन बाहेक केही नआएपछि उनले पत्रकार सम्मेलन नै गरेर आफ्नो दुखेसो पत्रकारहरू समक्ष राखेकी छिन्। धितो राखेर फिर्ता पाएका अरू सिक्री र पञ्चरत्न भने आफ्नै रहेको उनको भनाइ छ। अनि फेरि हामी पुलिस केसमा गयौँ, पुलिस काण्डमा आयो, पुलिस अफिसमा गयौँ। पुलिस अफिसमा जाँदाखेरि पनि उहाँहरूले भन्नुभयो त्यसै भन्नुभयो। उहाँ मेम र म्यानेजरहरूलाई, एकजना म्यानेजर भन्नुभयो, म्यानेजर हामीहरू अनि हामीहरू 3-4 जना थियौँ, उहाँहरू 2 जना जानुभयो। अनि गएर उता माथि जाँदाखेरि पनि त्यो माथि अफिसमा पनि यही ल्याएको थियो, उसैले यही ल्याएको, हामीले चेक जाँच नगरी राख्यौँ। अब मैले सोझी महिला देखेँ अनि मैले चेक जाँच केही गरिनँ भन्नुभयो मेमले। अनि त्यहाँ त्यसरी भन्नुभयो। अनि त्यसरी भन्नुहुँदा चाहिँ फेरि मैले चाहिँ भने कसरी चेक जाँच नगरी तपाईँले राख्नुभयो, ब्याङ्क जस्तो कुरा यत्रो ठुलो ब्याङ्कमा व्यवहार गर्ने ठाउँमा तपाईँले कसरी चेक जाँच नगरी राख्नुभयो भनेर भन्दाखेरि यही नै ल्याएको थिएँ, यही दिएँ, यही राखेँ, फेरि पैसा लानुभयो तपाईँले भनेर भन्नुभयो। सुन्दै अपत्यारिलो लाग्ने तर सत्य घटना। आफ्नो भनेको आफ्नै हुन्छ भन्ने नारा बोकेको राष्ट्रिय वाणिज्य बैंकले आफ्नै ग्राहकलाई भने दुश्मनको व्यवहार गरेको छ। सुन नक्कली थियो भने कसरी सो सुन उप कर्जा प्रवाह भयो त? यदि सुन सक्कली हो भने झिक्दा नक्कली कसरी भयो त? ल एकछिनलाई मानिलिउँ ग्राहकले सक्कली सुन लिएर नक्कली देखाएर दाबी गरिन् होला रे, तर यसको छानबिन गर्न किन बैंक मान्दैन? सीसीटीभी फुटेज छ, प्रहरी छ, प्रशासन छ, र पनि बैंकले यो घटनालाई अनुसन्धान गर्नुको सट्टा लुकाउन खोज्नुले बैंकको बदनियत प्रष्ट देखिँदैन र? यदि होइन भने मैले बैंकमा राखेको सक्कली सुन फिर्ता आउँदा नक्कली भयो भनेर एउटी अबला नारी प्रहरीसम्म पुग्दा पनि किन यो घटनाबारे छानबिन हुँदैन? प्रश्न गम्भीर छ। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। मानिलिउँ ग्राहक बिनाले गल्ती गरेको भए वा ढाँटेको भए एक त उनी प्रहरीसम्म पुग्ने आँट नै गर्न सक्ने थिएनन्, गरे पनि यो घटना के हो भनेर अनुसन्धान गरेर अगाडि बढ्नु पर्थ्यो प्रहरीले। तर यो विषयमा प्रहरी न अनुसन्धान गर्न तयार छ, न प्रशासन यस विषयमा केही बोल्छ, न बैंकले घटनाको जिम्मा लिन्छ। छनलाई सबै प्रमाण छन्, तर बैंक आफू जोगिन मात्रै चाहेको छ र प्रशासन एउटी अबला नारीको समस्या सुन्न तयार भएन र त बिना पत्रकार सम्मेलन गरेर भन्न बाध्य भएकी छिन् कि देशको ठुलो भनिएको बैंकले मेरो सक्कली सुन लिएर मलाई नक्कली सुन फिर्ता दियो। बिनाको कुरा सुनिसकेपछि हामीले यस विषयमा बैंकसँग पनि बैंकको धारणा मागेका छौँ। यो हेर्नुहोस्।
नक्कली सुन प्रकरणमा के भन्छ बैंक? यस विषयमा बैंकको तर्क भने झारा टार्ने खालको मात्रै छ। बिना चेम्जोङको सक्कली सुनलाई बैंकले नक्कली भनेर दिएको विषयमा बुझ्दा बैंकका शाखा प्रबन्धक इन्द्र कार्की बैंकबाट आफ्नो सामान सुन बुझेर लगेपछि केही दिनपछि मात्रै यो सामान मेरो होइन भन्ने गुनासो आउँदा आफूहरूले केही गर्न नसकेको तर्क गर्छन्। बैंकको सीसीटीभी फुटेज हेर्दा बिनाले सामान फिर्ता लिएको र लिएका बेला बैंक कर्मचारी शर्मिला ढुङ्गानासँग संवाद गरेको देखिन्छ। यस विषयमा बैंकले प्रहरी र सिडिओले समेत बुझेका थिए। तर ठूलो बैंकको धक्कु लगाएर बैंकले निरन्तर यो प्रकरणमा आफू चोखिने प्रयास गरिरहेको आरोप बैंकमाथि छ। यसो त सुन फिर्ता दिने बेलामा लाहाछाप सुरुमै किन खोलियो भन्ने विषयमा पनि बैंकको जवाफ झारा टार्ने खालको मात्रै छ। कार्कीले लाहाछाप चाहिँ सुन फिर्ता दिने बेलामा खोलिने र ऋण चुक्ता गरेपछि पनि राखेको ठाउँबाट धितोको रूपमा रहेको सुन झिकेर फिर्ता दिन केही समय लाग्न सक्ने तर्क गरेका छन्। बैंकका अन्य अधिकारीहरू पनि यस विषयमा बैंकको केही पनि गल्ती नभएको चाहिँ गरेर आफू माथि रहेको देखाउन खोजिरहेका छन्। उहाँको 8-10 गते पहिलोचोटि खाता खोलेर सुन कारोबार सुरु गर्नुभएको। हजुर। अनि फागुने गते उहाँले चुक्ता गरेर सुन लानुभयो। हजुर। अब फागुने गते लगेपछि उहाँ फागुन 25 गते आएर तपाईँले दिनुभएको सुन मेरो होइन नक्कली दिनुभएछ भनेर ब्याङ्कलाई यहाँ हामीलाई जानकारी गराउनु भयो। हजुर। अब यत्रो दिन घर लगिसकेको सुन होइन, हजुर। अनि आएर अब नक्कली दिनुभयो भन्दाखेरि हामीले कसरी भेरिफाई गर्ने, तपाईँले साँच्चै सही बोल्नुभएको हो भने कसरी भेरिफाई गर्ने त भन्दाखेरि अनि त्यो त अब गर्न सकिएन। त्यही दिन उहाँहरूले न कहाँ आएर म्यानेजरकोमा आएर सर यस्तो यस्तो भयो, के गर्नु, यो त मेरो सुन होइन भनेको त्यहाँ छुट्टै प्रक्रियामा जान्छौँ हामी, कारवाही गर्नुपर्ने कारवाही हुन्थ्यो त्यहाँ होइन। अब 25 दिनपछि आएर मेरो सुन होइन भनेपछि अब ब्याङ्कमा कस्तो हुन्छ भन्दाखेरि ब्याङ्कबाट पैसा सुन लगिसकेपछि ब्याङ्कभन्दा बाहिर गएपछि त हामीसँग एक्सेस हुँदैन, बाहिर लगिसकेपछि के गर्यो कसो गर्यो भन्ने। अनि अब त्यो त्यत्रो 25-25 दिन घरमा राखेर अथवा बाहिर कारोबार गरेर आएपछि त हामीले पनि गर्न सक्ने रहेछ। त्यही होइन सर, हामीले पनि ब्याङ्कको नियम नीति नियम हुन्छ होइन, त्यो मानेर अगाडि बढ्नुपर्ने हो। अनि त्यो भएर उहाँलाई यस्तो यस्तो भयो, यस्तो यस्तो छ ब्याङ्कको नियम, यति दिनपछि आएपछि त हामीले पनि कारवाही अगाडि बढाउन सकिँदैन, भेरिफाई गर्न सकिँदैन। तपाईँ त साँच्चै सुन नक्कली पाउनु भएको हो कि सक्कली पाउनु भएको हो कि अथवा बिचमा काहीँ घरमा राखेर पनि हराएर कसैले साटिदिएको हो कि त्यो पनि हुनसक्छ फेरि। अनि हो त्यो भएर उहाँलाई हामीले हाम्रो ब्याङ्कको तर्फबाट चाहिँ अलिकति गाह्रो भयो भनेपछि उहाँहरू पुलिसकोमा जानुभयो। अनि यो जस्तै यो बैंकको जुन उहाँले चुक्ता गरिसकेपछि आफ्नो सम्पत्ति लाने क्रममा चाहिँ लाहाछाप खोल्ने कुरामा पनि अलिकति शङ्का उब्जियो भन्ने ठाउँ छ भन्ने कुरा पनि आयो। त्यो कुरा पनि मैले हेरेँ कि अलिकति कस्तो हुन्छ भन्दाखेरि सुन त उहाँको मात्र राखिँदैन, धेरैजनाको राखिन्छ नि त। अब दिनमा 10-15 जना 15-20 जना आउँछन् कहिले होइन सुन राख्न धिक्न भनेर। अनि अब कर्मचारीले अब हाम्रो कर्मचारी फेरि सुनको काम मात्र गर्नु न, पैसा राख्ने झिक्ने कस्टमरहरूलाई चेकको पेमेन्ट दिने डिपोजिट बुझ्ने पनि गर्नुहुन्छ। अनि त्यसको एउटा टाइमिङ हुन्छ, एक टाइममा के अरे अब कस्टमरहरू आएपछि होइन एउटा टाइमिङ हुन्छ त्यो सुन झिकेर अनि सबैलाई बुझाउने होइन त। यो ब्याङ्कको कस्तो हुन्छ भन्दाखेरि भोल्टको एउटा समय हुन्छ, छिर्ने निस्किने भोल्टको समय हुन्छ, त्यो समय रजिस्टरमा टिप्नुपर्ने हुन्छ होइन। अनि हो त्यो भएर चाहिँ उहाँलाई अलिकति पछि आउनु भनेको हो। अनि उहाँ आएपछि उहाँ ब्याङ्कभित्रै हुनुहुन्छ, बाहिर हुनुहुन्न, फेरि ब्याङ्कभित्रै हुनुहुन्छ, भित्रबाट बाहिर सुन झिक्नु भोल्टबाट म्याडमको आफ्नो क्याबिनमा सुन झिकेर तपाईँको ती सुन के अरे लाछाप हटाएर त्यहाँ सिसी क्यामेरा उहाँलाई नै देखाएको है फेरि सबै कुरो। अनि उहाँलाई त्यसरी बुझाएको छ। उहाँ चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मैले एक हातले पैसा दिने एक हातले पैसा सुन लिने भनेर बुझ्नु भएको थियो क्या उहाँले। तर त्यो त होइन, उहाँले डिपोजिट सबै सुन ब्याज हुन्छ, त्यो ब्याजको सावा हुन्छ, सावा चुक्ता गरेपछि आफ्नो एउटा फर्म जेनेरेट गर्छ, फर्म बुझाएपछि अनि भित्र गएर त्यो उहाँको सुन कोड हुन्छ, कोडिङ्स मिलाएर कुन पोकाभित्र पनि कुन पोकामा हुन्छ त्यो झिकेर ल्याउँदा टाइम लाग्छ नि सर होइन त। अनि अब यो त के अरे किराना पसल होइन, 10 रुपियाँको दिनु भन्दाखेरि थपक्क टिपेर दिनु खालको त होइन, यो त अब आफ्नो एउटा सिस्टम छ। भनेको यो प्रकरणमा तपाईँको धारणा भनेको बैंकको गल्ती छैन होइन, ब्याङ्कको अब यसो ब्याङ्कको गल्ती भएको त हामी कारवाहीमा अगाडि बढिहाल्थ्यौँ नि। उहाँले त्यही दिनै भन्नुभयो, जुन दिन सुन लानुभएको त्यही दिनै भन्नुभयो कि हामीले त त्यहाँ त धेरै कुरा हुन्थ्यो नि, कारवाही कर्मचारीलाई कारवाहीदेखि लिएर हजुरको ब्याङ्किङ पसुट लाग्नेदेखि लिएर
कानुन पो लाग्छ त त्यहाँ सर होइन। अब यत्रो दिन बसेर कसरी हामीले पनि भन्नु कि कर्मचारीको गल्ती छ होइन अथवा क्लाइन्टको गल्ती छ, हामी त यसमा यता न उता छौँ क्या सर। बैंकका शाखा प्रबन्धकले चित्त बुझ्दो जवाफ नदिएपछि हामीले यस विषयमा बुझ्न राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठलाई फोन गर्यौं, तर उनले हाम्रो फोन नै उठाएनन्। बैंकमा राखेको सुन राख्दा सक्कली झिक्दा नक्कली, यस्तो पनि हुन्छ र प्रश्न उठ्न सक्छ। तर बैंकमा राखेको सुन झिक्दा नक्कली भएको यो पहिलो केस भने होइन। यसअघि पनि महालक्ष्मी विकास बैंकमा यस्तै घटना घटिसकेको रहेछ। केही समय अगाडि ललितपुरकी विष्णु महर्जनले 2072 साल फागुनमा ऋण लिँदा राखेको धितो बराबरको 25 तोला सुन राख्दा सक्कली थियो भने ऋण चुक्ता गर्दा सुन नक्कली भएको देखिएको थियो। प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। राष्ट्रिय वाणिज्य बैंकले धितोमा राखेको सुन सक्कली थियो, सुन नक्कली थियो भने बैंकले धितो नै लिँदैन थियो। तर फिर्ता दिने बेलामा बैंकले नक्कली सुन दियो। अब प्रश्न उठ्छ, कतै नभएको कुरा राष्ट्रिय वाणिज्य बैंकमा कसरी भयो होला र? तर होइन, यसरी सक्कली सुन राखेर कर्जा चुक्ता गरेपछि बैंकले नक्कली सुन दिएको वा राखिएको सुनलाई नक्कली भनेको घटना पहिलो भने होइन। यसअघि पनि महालक्ष्मी विकास बैंकमा यस्तै भएको छ। यो हेर्नुहोस्। राष्ट्रिय वाणिज्य बैंकमा भए जस्तै घटना केही समय अघि महालक्ष्मी विकास बैंकमा पनि भएको थियो। केही समय अगाडि ललितपुरकी विष्णु महर्जनले 2072 साल फागुनमा ऋण लिँदा राखेको धितो बराबरको 25 तोला सुन राख्दा सक्कली थियो भने ऋण चुक्ता गर्दा सुन नक्कली भएको देखिएको थियो। 6 वर्षपछि सामारा ब्याज चुक्ता गरेर महालक्ष्मी विकास बैंकको कुमारीपाटी शाखासँग धितो फिर्ता माग्दा बैंकले नक्कली रहेको भन्दै फिर्ता दिन नमानेपछि उनी न्यायका लागि प्रहरी र मिडिया समक्ष पुगेकी थिइन्। तर पटक पटक अनेक खालका सुन काण्ड घट्ने सो बैंककी ग्राहकले नेपाल राष्ट्र बैंक र प्रहरी परिसर ललितपुरमा जाहेरी दिएपछि बैंकले उनको सुन फिर्ता दिएको हो। बैंकबाट 14 लाख ऋण लिए बापत उनले सुन धितो राखेकी थिइन्। सोही सुन 6 वर्षपछि नक्कली भएको दाबी बैंकले गरेपछि उनी प्रहरी र नेपाल राष्ट्र बैंकसम्म पुगेकी थिइन्। सो घटनाले पनि बैंकमा सुन हराउँछ वा मिसयुज हुने रहेछ भन्ने तथ्यलाई पनि थप पुष्टि गरेको छ। यसअघि सिटिजन्स बैंकमा पनि यसै गरी ग्राहकले धितोमा राखेको सुन मिसयुज भएको प्रमाणित भएपछि बैंकमा काम गर्ने कर्मचारी जेल जानु परेको थियो। यस्ता घटनाले पनि राष्ट्रिय वाणिज्य बैंकमा समेत सुन मिसयुज भएको छ भन्ने बुझ्न गाह्रो नहुने तर्क ग्राहकहरूको रहेको छ। तर फरक के छ भने महालक्ष्मी विकास बैंकको केसमा ग्राहक राष्ट्र बैंकसम्म पुग्न सजिलो थियो। काठमाडौँमा राष्ट्रिय मिडियाहरूको पहुँच समेत थियो र ग्राहकले आफ्नो सुन फिर्ता पाइन्। तर इलाममा बिनाको घटनामा न प्रहरी सिरियस छ न सिडिओ नै। प्रहरी र सिडिओ यस कारण पनि यो केसमा सिरियस छैनन् कि प्रशासन र प्रहरीले पनि पटक पटक विभिन्न काममा राष्ट्रिय वाणिज्य बैंकको सहयोग लिइरहेको हुन्छ। अनि निमुखा जनताको आवाज कसले सुन्ने? आफू देशको ठुलो बैंक भनेर घिरौला जत्रो नाक बनाउने यो बैंकका अधिकारीहरूले यो केसलाई सामसुम बनाउन खोजेको बुझ्न गाह्रो छैन। मेरो मात्रै गल्ती उहाँले देखाउनु भयो हेर्नुहोस्। अनि त्यहाँदेखि उनीहरूले चाहिँ मलाई जल्लप राखेर पैसा दिनु चाहिँ उनीहरूले फेदैमा जल्लप राखेर मलाई पैसा दिन्छ उनीहरूको गल्ती होइन सर। यो ब्याङ्कमा पनि त्यसरी अनि चोरेर गऱ्यो भने हामीले ब्याङ्क जस्तोले विश्वास गरेर व्यवहार गरिन्छ। कतिजनाको सुन पैसा मेरो मात्रै होइन, यो नेपाली जनता नेपालभरि आएर चाहिँ भोलि कतिजना व्यवहार छ यही ब्याङ्कमा। यो ब्याङ्क त यहाँको मात्रै होइन। अनि त्यो ब्याङ्कमा कतिजना हुन्छ नि फर्सिन्छन् भनेर मान्छे अब मिडियाले गर्नु खोजेको मात्रै हो। मेरो अब फर्सियो मेरो म जस्तोको 1 लाख अहिले 1,30,000 त्यो कमाउनु सिक्री सबै गरी त्यति नै जान्छ मेरो अहिले। अब मेरो त यति फस्यो तर अरू दिदी बहिनी दाजुभाइ चाहिँ म जस्तो चाहिँ नफसुन् भन्ने मेरो भनाइ हो। जनताले दुःख गरेर राखेको सम्पत्ति अपचलन गर्नु लापरवाही मात्रै होइन, गम्भीर वित्तीय अपराध पनि हो। तर यस्तो अपराध भयो भनेर पीडित प्रहरीसम्म पुग्दा यो घटनाको सत्य तथ्य छानबिन नै गर्न नखोज्नु भने बैंकप्रतिको अस्वाभाविक आत्मीयता हो र यो एक खालको गम्भीर भ्रष्टाचार पनि हो भन्दा फरक पर्दैन। विधिको शासन भएको देशमा बिनाले न्याय पाउनै पर्छ, होइन भने तपाईँ पनि होसियार रहनुहोस्। राष्ट्रिय वाणिज्य बैंकमा रहेको सुन झिक्न जाँदा अब सँगै सुन जाँचकी लिएर जानुपर्ने अवस्था नआउला भन्न सकिन्न। र यति आजको अर्थ सरोकार कार्यक्रमका सम्पूर्ण युनिट सहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।